नमस्कार तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा र हामी साइन्स सिटिभिटी तथा म्यानेजमेन्टको चाहिँ क्लास 11 मा विभिन्न कलेजहरुले सोध्ने म्याथमेटिक्सका क्वेशन्सहरु प्र्याक्टिस गर्दै थियौं जहाँ हामी यो एउटा सेट गर्दै थियौं र त्यसको 100 वटा क्वेशन्सहरु हामीले गरिसकेका छौं भन्नुको मतलब पार्ट 10 सम्म हामीले पढिसकेका छौं। अब हाम्रो पार्ट 11 यानी कि क्वेशन नम्बर 101 देखि क्वेशन नम्बर 110 सम्म चाहिँ अब हामी पढ्छौं। सो पहिलो क्वेशन यहाँ ट्रान्सफर्मेसनबाट छ के भनिराखेको छ क्वेशन बुझौं है त। अनि कसरी सल्भ गर्ने एकदम राम्रो क्वेशन छ यो, अलि ट्रिकी क्वेशन पनि छ, सल्भ गर्न आउनु पर्छ। त हेर्नुस्, एन इन्लार्जमेन्ट E is equals to G3/2 maps the point 1, 2 to the point 3, 5 then the center of the enlargement G is। अब के भनिराखेको छ भने एउटा इन्लार्जमेन्ट भने तपाईले पहिले पढ्नु भएको थियो होला हैन। ए भन्ने पोइन्ट रहेछ 1, 2 भन्ने, अनि त्यसलाई चाहिँ इन्लार्ज गरिएको छ, त्यसको सेन्टर जी छ अरे अनि स्केल फ्याक्टर चाहिँ 3/2 छ अरे भने ए ड्याश के भन्छ 3,5 बन्छ भनेर सोधिदिराखेको छ के। र यो जी भनेको चाहिँ कति हो सेन्टर, सेन्टर ओरिजिन हो कि अथवा अरु कुनै सेन्टर हो त्यो हामीले पत्ता लगाउनु पर्ने छ। त हेर्नुस्, यसलाई गर्ने एउटा तरिका छ। हामीलाई के थाहा छ भने यदि कुनै पोइन्ट xy भन्ने पोइन्ट छ अनि इन्लार्जमेन्ट भइराखेको छ त्यो, ठीक छ, सेन्टर चाहिँ मानिलिउँ a, b भन्ने सेन्टर छ र स्केल फ्याक्टर के छ भने हाम्रो के हुन्छ फर्मुला तपाईलाई थाहा हुनु पर्यो kx - a + a, ky - b + b यो हुन्छ। तपाईले क्लास 10 को अप्सनल म्याथमा ट्रान्सफर्मेसनमा यो पढ्नु भएको छ है। अब यहाँ हेर्नुस्, यहाँ हाम्रो x को भ्यालु 1 हुँदाखेरि यो त x हो, यो x ड्याश हो हैन त। त x को भ्यालु 1 हुँदाखेरि x ड्याश को भ्यालु कति छ 3 छ हो, 3 छ। त x ड्याश भनेको के हो यही हैन त, यो हो कि हैन हो। त k x - a + a भनेको x ड्याश हो, यसको भ्यालु 3 छ। और हामीलाई यो 3/2 भनेको के हो हेर्नुस् त स्केल फ्याक्टर हो कि हैन हो, स्केल फ्याक्टर हो। त्यही भएर 3/2 x को ठाउँमा कति लेख्नु पर्यो 1 - a + a = 3। यहाँबाट a को भ्यालु निकाल्नु, ल कति आउँछ हेरौं, a को भ्यालु निकालौं त। और 3 - 3a + 2a/2 हेर्नु मैले 2 एलसीएम लिदिए = 3 बुझ्नु भयो होला नि हैन। त 3 - a = 2 3 जा 6, a को भ्यालु कति आयो 3 - 6 = a, a को भ्यालु आयो -3, ठीक छ। अब सिमिलरली अर्कोतिर जाउँ हेर्नुस् 8 y = 2, यो 2 भनेको त y हो, y ड्याश कति छ 5 छ, यहाँ y ड्याश दिएकै छ। सो 8y = 2, y ड्याश भनेको कति छ 5 छ र y ड्याश भनेको के हो ky - b + b = 5। स्केल फ्याक्टर दिएकै छ 3/2, y को भ्यालु कति 2 - b + b = 5। त 2 एलसीएम आउँछ 3 2 जा 6 - 3b भयो + 2b = 5। 6 - b 2 5 जा 10 और 6 - 10 = b। त b को भ्यालु कति आयो -4 आयो भनेपछि सेन्टर के थियो हाम्रो a b भन्ने सेन्टर थियो हैन। भन्नुको मतलब -3 - 4 इज अ सेन्टर। त्यही भएर अप्सन नम्बर बी मा हामीले टिक लगाउँछौं, ठीक छ। कुराकानी क्लियर भयो। नेक्स्ट क्वेशनमा जाउँ, क्वेशन नम्बर 102। इफ 2/2 मैट्रिक्स ट्रान्सफर्म्स युनिट स्क्वायर टु द प्यारालोग्राम दिस देन मैट्रिक्स इज भनिराखेको छ। के भनिराखेको छ भने एउटा चाहिँ ट्रान्सफर्मेसन मैट्रिक्स छ अरे, यो ट्रान्सफर्मेसन मैट्रिक्सले नि युनिट मैट्रिक्सलाई केमा चेन्ज गरिराखेको छ, युनिट मैट्रिक्सलाई प्यारालोग्राममा चेन्ज गरिराखेको छ, ठीक छ। त यहाँ पहिला बुझ्नु पर्यो कि युनिट मैट्रिक्स भनेको के हो हैन। त यहाँ ध्यान दिनुस्, युनिट मैट्रिक्स भनेको ग्राफ तपाईले बनाउनु हुन्छ भने यो 0,0 हो, त ठ्याक्कै युनिट भनेको 1, त 1 युनिट डिस्टेन्स भएको स्क्वायर भनेको है, युनिट स्क्वायर भनेको के हो 1 युनिट डिस्टेन्स भएको एउटा स्क्वायर। त यो 1,0 भयो हेर्नुस्,
यो 1,1 भयो, यो 0,1 भयो। त हेर्नुहोस् त यो स्क्वायर भनेको युनिट स्क्वायर हो। त युनिट स्क्वायर म्याट्रिक्स भनेको के हो त्यसो भए 0 0 1 0 0 0 1 0 1 1 0 1 यो भनेको चाहिँ युनिट स्क्वायर म्याट्रिक्स भयो। यहाँसम्म क्लियर भयो है। अब एउटा फर्मुला तपाईँले यहाँ याद गरिराख्नुहोस्। के फर्मुला हो भने ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट इज इक्वल टु इमेज। यो फर्मुला चाहिँ जहिले पनि याद गरिराख्नु है। ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट इज इक्वल्स टु इमेज, जहिले पनि यही फर्मुला हुन्छ। कोही कोही विद्यार्थीहरूले के गर्छन्, अब्जेक्ट इन्टु ट्रान्सफर्मेसन म्याट्रिक्स इज इक्वल टु अब्जेक्ट गर्छन्। यो गर्यो भने रङ, सरी इज इक्वल टु इमेज भनेर लेख्छन्। यो गर्यो भने रङ है। म्याट्रिक्समा चाहिँ ए इन्टु बी र बी इन्टु ए बराबरी हुँदैन, त्यही भएर यो लेख्न पाइँदैन। फर्मुला चाहिँ यो हो। अब हामीलाई के भनेको छ, 2/2 ट्रान्सफर्मेसन म्याट्रिक्स पत्ता लगाउनु भनेको छ कि क्वेसनमा। त यसलाई मैले मानिलिउँ एबिसिडी भनेर लेखिदिन्छु। यही एबिसिडी पत्ता लगाउनु पर्ने छ। अब्जेक्ट भनेको के हो हेर्नुहोस् त, यो युनिट स्क्वायर म्याट्रिक्सलाई ट्रान्सफर्म गरेर प्यारालोग्राम बनाएको। त युनिट स्क्वायर भनेको अब्जेक्ट भयो, प्यारालोग्राम भनेको इमेज भयो। सो 0 0 1 0 1 1 0 1 इज इक्वल टु प्यारालोग्राम कति छ 0 0 4 0 6 2 2 2 छ। अब म्याट्रिक्सको मल्टिप्लाई गर्न तपाईँलाई आउँछ होला, मल्टिप्लाई गर्नु है त, रोले कलमलाई गर्ने हो। यो सुरुमा हामीले के गर्छौँ भने यो एबी भन्ने रोले यो कलमलाई गर्छौँ, त्यसपछि यो कलमलाई गर्छौँ, त्यसपछि यो कलमलाई, त्यसपछि यो कलमलाई गर्छौँ के। ल म गर्दै जान्छु है त। ए इन्टु 0 0 प्लस बी इन्टु 0 0, ए इन्टु 1 ए प्लस बी इन्टु 0 0, ए इन्टु 1 ए प्लस बी 0 प्लस बी 0 प्लस 0, सिडी को भ्याल्यु आयो, सी 0 जा 0 डी 0 जा 0, सी 1 जा सी डी 0 जा 0, सी 1 जा सी प्लस डी 1 जा डी, सी 0 जा 0 प्लस डी 1 जा डी इज इक्वल टु 0 0 4 0 6 2 2 2 भनेपछि कति आयो 0 0 AC A प्लस B C प्लस D B D इक्वल्स टु 0 0 4 0 6 2 2 2 भनेपछि यहाँ हेर्नुहोस् त दुईटा म्याट्रिक्स त बराबरी भयो। त A को भ्यालु केसँग बराबरी भयो 4 सँग, B को भ्यालु केसँग बराबरी भयो 2 सँग, C को भ्यालु केसँग बराबरी भयो 0 सँग, D को भ्यालु केसँग बराबरी भयो 2 सँग। भनेपछि हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स त एबीसीडी थियो, एबीसीडी भन्ने ट्रान्सफर्मेसन म्याट्रिक्स थियो। सो के आयो 4 2 0 2 यो रहेछ ट्रान्सफर्मेसन म्याट्रिक्स। त यही 4 2 0 2 जहाँ छ त्यहीँ लगाउने, अप्सन नम्बर बी राइट एन्सर। क्लियर भयो ल। अब 103 नम्बरमा जाउँ, के भनेको छ क्वेसनले हेर्नुहोस् है त। इफ t1 इज इक्वल टु -1, -2, t2 इज इक्वल टु 0,3 are the two translation vector, then images of the vertices of the triangle this under combined transformation t2 t1। ल हेर्नु के भनिरहेको छ, दुईटा ट्रान्सलेसन भेक्टर दिएको छ है। यो तपाईँलाई ट्रान्सफर्मेसनको क्वेसन हो, ट्रान्सलेसनबाट सोधेको छ अप्सन म्याथको। त दुईटा ट्रान्सलेसन भेक्टर दिएको छ, के निकाल्नु भनेको छ भने t2 t1 निकाल्नु भनेको छ। t2 t1 भनेको के हो भने सुरुमा t1 गर्ने, सुरुमा त्यसपछि मात्रै t2 गर्ने, यो लास्टमा गर्ने हो है। t2 t1 भनेको बुझ्यो। त म फर्मुला पनि लेखिदिन्छु हेर्नुहोस्। यदि pxy भन्ने पोइन्ट छ, यसलाई म के गर्दैछु ट्रान्सलेसन गर्दैछु एबी, ट्रान्सलेसन भेक्टर एबी छ भने p डैश भनेको x प्लस a y प्लस b हुन्छ। ठिक छ। अब हाम्रो कोअर्डिनेट के छ हेर्नुहोस्, a 3,6 b 2,3 र c 6,1। यसलाई के गर्नुपर्ने छ ट्रान्सलेसन गर्नुपर्ने छ। त सुरुमा के गर्नु पर्यो t1 बाट गर्नु पर्यो, किनकि t2 t1 भनेको छ। त t1 भनेको -1,2 छ। त a डैश कति आउँछ 3 - 1 भनेको यहाँ -1 2 छ है त। 3x प्लस a 3 - 1 भनेको 2, 6 + 2 भनेको 8, b डैश 2 - 1 1, 3 + 2 5, c डैश 6 - 1 5, 1 + 2 3 यो आयो। अब फेरि अल्सो t2 t1 भनेको थियो, t1 निकाल्यौँ। अब t2 तिर जाउँ। अब फेरि a डैश 2 8, b डैश 1 5
र सी ड्यास 5,3 लाई के गर्नुपर्छ दोस्रो ट्रान्सलेसन भेक्टर कति छ यहाँ T2 03 छ 03 कति आउला हेर्नुस् A डबल ड्यास B डबल ड्यास र C डबल ड्यास निकाल्नुस् त 2 + 0 2 8 + 3 11 1 + 0 1 5 + 3 8 5 + 0 5 3 + 3 6 त यही रहेछ हाम्रो एन्सर 2 11 1 8 5 6 2 11 1 8 इन त 6 1 आयो 6 1 त नहुनु पर्ने 2 11 1 8 एन्ड 6 1 आएको छ है एकचोटि 6 1 चेक गरौँ यहाँ 6 1 छ यो 6 1 6 5 3 5 3 फेरि के भयो 5 6 5 6 हुन्छ है यहाँ यो गल्ती छ यहाँ अप्सन गल्ती दिएको छ यहाँ हुन्छ 5 6 सी ड्यास भनेको यहाँ 5 6 हुन्छ कम्बाइन्ड ट्रान्सफर्मेसन अप्सन नम्बर ए हाम्रो सही भयो अब ठीक छ नत्र अरु कुनै अप्सनै मिल्दैन नत्र यहाँ तपाईले नन अफ दिज भनेर पनि लगाउन सक्नुहुन्छ यहाँ तपाईले नन अफ दिज भनेर लगाइदिन सक्नुहुन्छ ल सी त मिलेको छैन नि त हैन त्यही भएर अर्को क्वेशनमा जाउँ 104 If D is the midpoint of the side BC in triangle ABC, then AB vector plus AC vector is equal to कति भनेको छ त हेर्नु यो त धेरै सजिलो क्वेशन हो हेर्नु है त ABC भन्ने ट्रायंगल छ अनि के भनिराखेको छ D भनेको चाहिँ BC को मिड पोइन्ट हो अरे ल D भनेको चाहिँ मिड पोइन्ट हो अरे भनेपछि हामीले त यहाँलाई के थाहा पायौं भने D भनेको मिड पोइन्ट हो भने AD भेक्टर भनेको के हुन्छ AC प्लस AB/2 हुन्छ यो मिड पोइन्ट थ्योरमले भन्छ है त यो मिड पोइन्ट थ्योरमले भनौं त हेर्नुस् यसलाई अहिले म राखिराख्छु अब निकाल्नु पर्ने के छ AB प्लस AC त हेर्नु AB प्लस AC निकाल्नु पर्ने छ हो AB लाई AB नै लेख्दिए अब AC लाई हेर्नु है भेक्टर थ्योरम लगाउनु ट्रायंगल लगाउनु AC भनेको के हुन्छ AC भनेको के हुन्छ AB प्लस BC हुन्छ के हुन्छ AB प्लस BC हुन्छ त AC भनेको AB प्लस BC भयो हो AC भनेको AB प्लस BC हामीलाई के निकाल्नु पर्ने छ यहाँ AD मा निकाल्नु पर्ने छ ल AD मा निकाल्नु पर्ने छ नि यो नलेख्नु यो गर्नु यो ट्रायंगलमा हेर्नु ACD भन्ने ट्रायंगलमा हेर्नुस् त AC भनेको के हुन्छ AD प्लस DC हुन्छ AC भनेको के हुन्छ AD प्लस DC हुन्छ त AD प्लस DC लेख्नु अब फेरि हेर्नु अब यो AB प्लस AD लाई AD नै लेखे DC लाई हेर्नु ल DC लाई मैले 1/2 BC लेख्न मिल्छ 1/2 BC लेख्न मिल्छ है त 1/2 ओ पक्नु ल पक्नु सुरुदेखि हेरौँ ल किनकि हाम्रो यहाँ मिड पोइन्ट थ्योरम पनि त छ यो पनि त छ नि हैन यसलाई त हामीले युजै गरेका छैन ल यहाँ हेरौँ और अप्सनमा हेर्नुभयो भने AD छ है यहाँ AD र DA छ त AB अब AC को ठाउँमा हामीले के लेख्न मिल्छ भने नि हेर्नुस् AC को ठाउँमा म के लेख्छु हेर्नुस् यहाँ माथिबाट हेर्नुस् 2AD = AC प्लस AB हुन्छ हो माथिबाट हेर्दै जानु है यहाँ मिड पोइन्ट हो नि त हैन और 2AD - AB = AC लेख्न मिल्छ यसलाई इक्वेसन 1 मान्नु ल AC को ठाउँमा लेख्दिनु 2AD - AB हेर्नुस् त एकैछिनमा भइहाल्यो नि AB कट हो 2AD भेक्टर आयो यही भयो एन्सर त यहाँ 2AD छ कि छैन अप्सन नम्बर बी मा छ त यसरी अप्सन नम्बर बी तपाईले टिक लगाइदिनु हुन्छ क्लियर भयो ल अर्को क्वेशनमा जाउँ 105 इफ AO + OB + BO + OC यो बराबरी छ भने ABC भनेको के हुन्छ ट्रायंगलको भर्टिसेस हुन्छ कोलिनियर हुन्छ दुईटै हुन्छ कुनै पनि हुँदैन भनेर सोधिराखेको छ है त एकचोटी हेरौँ ल
अब हामीलाई यहाँ के दिएको छ AO प्लस OB इज इक्वल टु BO प्लस OC दिएको छ हो। त यसलाई मैले हेर्नुहोस् माइनस OA, एओलाई माइनस OA लेखिदिन्छु, यहाँ OB लेखिदिन्छु, यसलाई माइनस OB लेखिदिन्छु प्लस OC। ठिक छ, OB एक ठाउँमा ल्याउँ, OB यो माइनस OB यतातिर आउँदाखेरि के हुन्छ प्लस OB, OC यो OA लाई उता लगिदिन्छु प्लस OA, और 2OB इज इक्वल टू OC प्लस OA। त OB भनेको के आयो OC प्लस OA बाई 2। ला यो त मिड पोइन्ट थ्योरम पो आयो, हेर्नुहोस् त के आयो, मिड पोइन्ट थ्योरम आयो। भन्नुको मतलब यहाँ यस्तो छ, हेर्नु, यदि OB इज इक्वल टू OC प्लस OA बाई 2, त यहाँ हेर्नु, यदि यस्तो ट्रायंगल छ, यहाँ O छ, यहाँ A छ, यहाँ C छ, अनि मानिलिउँ यहाँ बिचमा मिड पोइन्ट B छ अरे भने OB भनेको कति हुन्छ भन्नु त ल मलाई। OB भनेको के कति हुन्छ, OB भनेको OA प्लस OC बाई 2 हुन्छ नि, होइन। भनेपछि B भनेको त मिड पोइन्ट हो नि त, होइन। त B भनेको मिड पोइन्ट हो भने अब ABC भन्ने पोइन्ट के भयो, ABC भन्ने पोइन्ट के भयो हेर्नुहोस् त, एउटै लाइनमा पर्यो कि परेन, A B र C भन्ने पोइन्ट एउटै लाइनमा पर्यो कि परेन, एउटै लाइनमा पर्यो भने के भन्छौँ हामी, कोलिनियर। कोलिनियर त कोलिनियर छ, यिनीहरू के छन्, कोलिनियर छन्, किनकि यिनीहरू एउटै लाइनमा परे, हैन त। त देयरफोर B इज मिड पोइन्ट अफ AC। AC को मिड पोइन्ट भएपछि त एउटै लाइनमा पर्यो, त्यही भएर अप्सन नम्बर B हाम्रो सही भयो। अब ट्रायंगलको भर्टिसेस त हुँदैन, हैन, एउटै लाइनमा पर्यो भने कसरी ट्रायंगल भन्छ, बन्दैन हैन। ल 106 मा जाउँ, के भनिएको छ, if the sum of two unit vector is a unit vector then the magnitude of their difference is भनेको छ। त हेर्नुहोस् दुईटा युनिट भेक्टर छ अरे, त मैले एउटा युनिट भेक्टर A भन्ने माने युनिट भेक्टरलाई यसरी लेखिन्छ है, यो एउटा युनिट भेक्टर हो अरे, युनिट भेक्टर्स एउटा A भन्ने माने, अर्को B भन्ने युनिट भेक्टर छ अरे, अर्को C भन्ने पनि युनिट भेक्टर छ अरे, अर्कोलाई D भन्ने पनि युनिट भेक्टर छ अरे, मैले मानिदिएँ, के छ र जिन्दगानीमा, हैन। त हामीलाई के दिएको छ, सम अफ टू युनिट भेक्टर। अब युनिट भेक्टर भनेको के हो त्यो बुझ्नु पर्यो। त्यस्तो खालके भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ त्यसलाई युनिट भेक्टर भनिन्छ, यानि कि यदि यसको म्याग्निट्युड पनि के छ 1 छ। यो D भनेको चाहिँ अहिले नलेखौँ युनिट भेक्टर भनेर, ल ABC नै लेखौँ। B को म्याग्निट्युड पनि कति छ 1 नै छ, C को म्याग्निट्युड पनि कति छ 1 नै छ। यदि म्याग्निट्युड 1 छ भने त्यसलाई युनिट भेक्टर भनिन्छ। अब के भनेको छ, द सम अफ टू युनिट भेक्टर इज अ युनिट भेक्टर। दुईटा युनिट भेक्टरको सम के हुन्छ अरे, युनिट भेक्टरै हुन्छ अरे। यहाँ चाहिँ म्याग्निट्युडको सम भनेको होइन, भेक्टरको सम भनिराखेको छ है। द सम अफ टू युनिट भेक्टर, A युनिट भेक्टर र B पनि युनिट भेक्टर हो, त्यो दुईटाको सम चाहिँ अर्को एउटा युनिट भेक्टर हुन्छ अरे, C युनिट भेक्टर हुन्छ अरे। भने के भनिराखेको छ, द म्याग्निट्युड अफ देयर डिफरेन्स इज A युनिट भेक्टर माइनस B युनिट भेक्टर भनेको चाहिँ कति हुन्छ निकाल्नु भनेको छ। यसको म्याग्निट्युड निकाल्नु भनेको छ, यसको के निकाल्नु भनेको छ, म्याग्निट्युड कति हुन्छ भनेर निकाल्नु भनेको छ कि, कुरो बुझ्यो। त हेर्नु यसलाई मैले यसरी लेख्न मिल्छ क्या, A भेक्टर प्लस B भेक्टर इज इक्वल टु C भेक्टर भनेर लेखिदिएँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन, होइन। अब के गरिदिनु, स्क्वायरिङ गरिदिनु, ल A भेक्टर प्लस B भेक्टरको स्क्वायर भनेको C भेक्टरको स्क्वायर हुन्छ कि हुँदैन। अब A स्क्वायर प्लस 2AB प्लस B स्क्वायरको फर्मुला हालिदिनु। त A भेक्टरको स्क्वायर भनेको सिम्पली A स्क्वायर लेख्न मिल्छ, 2A भेक्टर डट B भेक्टर प्लस B भेक्टरको स्क्वायर भनेको सिम्पली B स्क्वायर हो। B भेक्टरको स्क्वायर भनेको B स्क्वायर हो, याद गरिराख्नु है। C भेक्टरको स्क्वायर भनेको C स्क्वायर हो। यसलाई के लेख्न मिल्छ भने A को म्याग्निट्युडको स्क्वायर पनि लेख्न मिल्छ, यसलाई B को म्याग्निट्युडको स्क्वायर पनि लेख्न मिल्छ, बुझ्नु पनि, यो प्रपर्टी हो भेक्टरको। प्लस 2A डट B प्लस B को म्याग्निट्युडको स्क्वायर इज इक्वल टु C को म्याग्निट्युडको स्क्वायर। त यो तीनटै युनिट भेक्टर हो, हैन त, C पनि त युनिट भेक्टरै हो। त यसको म्याग्निट्युड कति हुन्छ 1, 1 को स्क्वायर भनेको 1 नै हुन्छ। त 1 को स्क्वायर भनेको 1 प्लस 2A डट B प्लस B पनि युनिट भेक्टर म्याग्निट्युड 1, यस पनि युनिट भेक्टर म्याग्निट्युड 1 को स्क्वायर 1 नै भयो, 1 1 कट हो,
2a डट बी कति आयो -1 आयो। त a डट बी को भ्यालु कति आयो -1/2 आयो। यसलाई इक्वेसन 1 मान्नु। ठिक छ। अब हामीलाई के निकाल्नु पर्ने छ यिनीहरूको डिफरेन्सको म्याग्निट्युड निकाल्नु पर्ने छ हो। त हेर्नुस् ल यिनीहरूको डिफरेन्सको म्याग्निट्युड निकाल्नु पर्ने छ। म के गर्छु a भेक्टर माइनस b भेक्टरको स्क्वायर निकाल्छु। के निकाल्छु यसको स्क्वायर कति हुन्छ निकाल्छु। हेर्नुस् यो निकाल्नु पर्ने छ। निकाल्नु पर्ने चाहिँ यो हो। यसको स्क्वायर निकाल्छु के आउँछ a स्क्वायर माइनस 2a डट b प्लस b स्क्वायर आउँछ हो। यहाँ चाहिँ म लेख्दैछु a भेक्टर माइनस b भेक्टरको स्क्वायर। a को स्क्वायर भनेको 1 माइनस 2 इन्टु a डट b भनेको कति आएको छ -1/2 आएको छ। -1/2 b भेक्टरको स्क्वायर भनेको 1 को स्क्वायर भयो। सो a माइनस b को स्क्वायर भनेको कति आउने रहेछ 2 काट्यो 1 प्लस 1 और a मैग्निट्युड माइनस a माइनस b को होल स्क्वायर भनेको 3 आयो। आयो कि आएन आयो। भनेपछि a माइनस b को होल स्क्वायर भनेको के हो a माइनस b को म्याग्निट्युडको स्क्वायर लेख्न मिल्छ। यो पनि 3 भयो। त a माइनस b को म्याग्निट्युड कति आयो √3 आयो कि आएन। हेर्नुहोस् है कति मजाले लेखिदिएँ मैले। √3 आयो। त अप्सनमा √3 छ त √3 जाने। यो क्वेसन अलि लामो छ छन चाहिँ अलिकति लामो छ तर अलिकति बुझ्नु चाहिँ तपाईहरुले पर्यो है। यस्तो अलिकति यो कन्सेप्चुअल क्वेसन हो यो चाहिँ। ठीक छ ल यो क्वेसन तपाईले बुझ्नु भयो होला। अब अर्को क्वेसनमा जाउँ। त्यसो भए 107 ल यो पनि एकदम राम्रो क्वेसन छ। वेक्टर a has magnitude of 5 and points northeast, vector b has magnitude of 5 and points northwest, then magnitude of a plus b भनेर सोधिराखेको छ। ल ध्यान दिएर सुन्नु है त। यो इस्ट भयो यो इस्ट यतापट्टि वेस्ट यतापट्टि साउथ यतापट्टि नर्थ हो। अब के भनिराखेको छ ए भन्ने भेक्टर चाहिँ कस्तो छ अरे नर्थ इस्ट भनेको यहाँ नर्थ इस्ट भनेपछि नर्थ इस्ट भनेपछि ठ्याक्कै यो 45 डिग्री हुन्छ है। भेक्टर यो भेक्टर ए भयो। भेक्टर बी हैज मैग्निट्युड 5 र ए को मैग्निट्युड 5 छ। भेक्टर बी हैज मैग्निट्युड 5 भेक्टर बी को पनि मैग्निट्युड 5 छ र पोइन्ट्स नर्थ वेस्ट भनेको त हो यता हो नर्थ वेस्ट। त यो पनि 45 डिग्री भयो। यो भेक्टर बी भयो। त भन्नु मलाई यो दुईटा बीचमा एंगल कति होला यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। ए भेक्टर र बी भेक्टर बीचको एंगल हैन त 90 डिग्री हुन्छ। हामीलाई निकाल्नु के भनेको छ म्याग्निट्युड अफ ए प्लस बी को म्याग्निट्युड कति हुन्छ यो निकाल्नु भनेको छ हैन त। त्यसो भए अब हेर्नु है त हामी के गर्छौं। म अघि जस्तै नाउ ए को म्याग्निट्युड प्लस बी को सरी ए प्लस बी होल को म्याग्निट्युड को स्क्वायर निकाल्छु। के आउँछ म्याग्निट्युड नलेखौँ न त ल ब्राकेटै दिन्छु म। के आउँछ ए स्क्वायर प्लस 2a डट बी प्लस बी स्क्वायर आउँछ हो। ए प्लस बी को होल स्क्वायर गर्दाखेरि यो भनेको ए को म्याग्निट्युड को स्क्वायर लेख्न मिल्छ। 2a डट बी लाई के लेख्न मिल्छ ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थीटा फर्मुला हो नि त हैन डट प्रोडक्ट को फर्मुला। बी स्क्वायर भनेको बी को म्याग्निट्युड को स्क्वायर भयो। त ए प्लस बी को होल स्क्वायर भनेको यसलाई मैले ए प्लस बी को म्याग्निट्युड को होल स्क्वायर लेख्न मिल्छ हैन। ए भेक्टर को स्क्वायर भनेको ए भेक्टर को म्याग्निट्युड को स्क्वायर लेख्न मिल्छ क्या। यसलाई सिम्पली ए स्क्वायर पनि लेख्न मिल्छ। सो यहाँ हेर्नु ए को म्याग्निट्युड कति छ 5 त यो 5 को स्क्वायर 2 इन्टु 5 इन्टु बी को म्याग्निट्युड 5 कस थीटा थीटा भनेको कति डिग्री हो 90 डिग्री हो। प्लस बी को म्याग्निट्युड कति छ 5 छ 5 को स्क्वायर त कस 90 भनेको कति हुन्छ 0 त यो बिचको टर्म त सबै 0 भयो। सो ए को म्याग्निट्युड प्लस बी को ए प्लस बी होल को म्याग्निट्युड को स्क्वायर इज इक्वल टु 25 प्लस 25। त्यसो भए ए प्लस बी को म्याग्निट्युड कति आयो स्क्वायरलाई यतातिर लगिदिनु √50 भयो। और ए प्लस बी को म्याग्निट्युड भनेको √50 भनेको कति हो √50
5 10 जा 50 होइन 25 2 जा गरौँ त्यसो भए a को म्याग्निट्युड सरी a प्लस b होलको म्याग्निट्युड भने कति आयो 25बाट बाहिर 5 आयो अनि √2 ल यही त निकाल्नु भने हो 5 √2 हैन त 5 √2 छ हेर्नु त अप्सनमा छ अप्सन नम्बर बी त्यो भेक्टरको क्वेसनमा चाहिँ अलिकति तपाईहरुले दिमाग लगाउनु पर्यो है त कुरो तपाईले सायद बुझ्नु भयो होला मैले के गरे सजिलो तरिकाले गरेको छु जस्तो 108 मा जाउँ प्राय सो भेक्टरकै क्वेसन छ नै त 108 नम्बरमा के छ हेर्नुस् इफ a and b are position vector of a and b हेर्नु है त यहाँ a भन्ने यहाँ पोइन्ट छ b भन्ने यहाँ पोइन्ट छ पोजिसन भेक्टर भनेपछि कहीँ ओरिजिन छ त a पोइन्टको पोजिसन भेक्टरलाई हामी के भन्छौँ a भन्छौँ b पोइन्टको पोजिसन भेक्टरलाई के भन्छौँ b स्मल b भन्छौँ देन पोजिसन भेक्टर अफ d on AB such that BD is equal to 2BA इज भनेर सोधेको छ त के छ भन्दाखेरि यो D भन्ने पोइन्टको पोजिसन भेक्टर निकाल्नु पर्यो भनेको OD भनेको कति हुन्छ निकाल्नु पर्यो अरे के हामीले र D चाहिँ कहाँ छ AB मा छ D चाहिँ कहाँ छ AB मा छ अरे त AB मा छ भनेपछि ल म यसो गरिदिन्छु AB मा कहाँ यो D छ थाहा छैन अब कहाँ छ बिचमा पनि हुन सक्छ जहाँ पनि हुन सक्छ त यो OD निकाल्नु पर्ने छ हामीले है दिएको के छ BD is equals to 2BA भनेर दिएको छ हैन त OA भनेको चाहिँ A छ OB भनेको चाहिँ B छ ल अब निकालौँ है त यहीँबाट निकालौँ अब यहाँ हेर्नुस् नाउ OD निकाल्नु पर्ने हो हैन त OD बाटै जाउँ OD भनेको के हुन्छ तपाईले ट्रायंगल OBD मा हेर्नु OD भनेको के हुन्छ ट्रायंगल लगाउनुस् त OB प्लस BD हुन्छ OB प्लस BD OB भनेको भेक्टर B हो BD भनेको 2BA लेख्न मिल्छ 2BA लेख्न मिल्छ यहाँ लेखेको हैन इज इक्वल टु B भेक्टर प्लस अब 2BA छ नि BA लाई हेर्नु है अब यहाँ BA लाई हेर्नु यो BA हो भने यसलाई के लेख्न मिल्यो BO प्लस OA लेख्न मिल्यो कि मिलेन लेख्न मिल्यो त BO प्लस OA लेख्न मिल्यो भन्नुको मतलब B भेक्टर प्लस 2 OA लाई अगाडि लेख्दिए BO भनेको माइनस OB भयो सो B भेक्टर प्लस 2 OA भनेको A भेक्टर OB भनेको B भेक्टर कति आयो B प्लस 2A माइनस 2B भन्नुको मतलब 2A माइनस B भेक्टर चाहिँ आयो OD को भ्यालु यही निकाल्नु भने हो ल OD आयो 2A माइनस B 2A माइनस B अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर भयो क्लियर भयो त ल सबैजनालाई सजिलो छ है त्यही एउटा कुरा चाहिँ तपाईले के याद गरिराख्नु भने नि यो चाहिँ याद गरिराख्नु जस्तो मानिलिनु तपाईलाई AB भनेको छ भने नि तपाईले डाइरेक्ट लेख्न सक्नुहुन्छ क्या OB माइनस OA भनेर लेख्न सक्नुहुन्छ CD भनेको छ भने OD माइनस OC भनेर लेख्न सक्नुहुन्छ BA भनेको छ भने OA माइनस OB भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ है ल त यो 108 नम्बर क्वेसन पनि हामीले सक्यौं अब चाहिँ 109 मा अलि भेक्टरका क्वेशन्सहरु यहाँ राम्रै क्वेशन्सहरु छन् द पोजिसन भेक्टर अफ ABCDR दिएको छ हेर्नु है त ल OA दिएको छ A भन्ने पोइन्टको पोजिसन भेक्टर कति छ 2A प्लस 4C B भन्ने पोइन्टको पोजिसन भेक्टर दिएको छ 5A प्लस 3√3B C भन्ने पोइन्टको पोजिसन भेक्टर छ प्लस 4C पनि रहेछ यहाँ C भन्ने पोइन्टको माइनस 2√3B प्लस C D भन्ने पोइन्टको पोजिसन भेक्टर कति छ 2A प्लस C के निकाल्नु भनेको छ CD भेक्टर भनेको कति हुन्छ निकाल्नु भनेको छ हामीलाई है अब हेर्नुस् धेरै सोच्ने नै हैन CD भनेको के लेख्न मिल्छ अघि मैले भनिहालेँ OD माइनस OC लेख्न मिल्छ OD भनेको कति छ 2A प्लस C छ माइनस OC भनेको कति छ माइनस 2√3B प्लस C छ हो कति आउँछ 2A प्लस C प्लस 2√3B माइनस C
सीसी कटो कति आयो 2a + 2√3b आयो। सिटी भेक्टर भनेको कति हुन्छ यो सोधेको हो यति हुन्छ। तर अप्सनमा तपाईँले हेर्नुभयो भने सबै एबी को टर्ममा दिएको छ हो, सबै एबी को टर्ममा दिएको छ। त्यसो भए हामी एबी भेक्टर निकालौँ न त, चेक गरौँ ल। एबी भेक्टर निकालौँ, यो भनेको ओबी - ओए हो हैन। अब हामी अप्सनतिरबाट जाँदैछौँ है यहाँ। त ओबी कति छ हेर्नु 5a + 3√3b + 4c माइनस ओए भनेको कति छ 2a + 4c, त -2a - 4c भयो = सीसी कटो कति आयो 3a + 3√3b आयो। त एबी भेक्टर र सिडी भेक्टर बराबरी छ हेर्नुहोस् त, छैन। त अप्सन नम्बर सी राइट एन्सर हुँदैन हैन। सिडी भनेको एबीसँग बराबरी आएन त अप्सन नम्बर सी हुँदैन। एकचोटि अप्सन नम्बर ए चेक गरौँ हुन्छ कि हुँदैन ल। 2/3 एबी, त अप्सन नम्बर ए चेक गर्ने हो भने 2/3 एबी छ हो। त हेरौँ यो 2/3 एबी भनेको सिडीसँग बराबरी आउँछ कि आउँदैन। 2/3 एबी भनेको कति छ 3a + 3√3b छ। त 3 कट्यो 2a + 3 कट्यो 2√3b आयो। ओहो मिल्यो त है। मिलेन, यो 2√3b आएछ हाम्रो यहाँ। 2a + 2/3 एबी मिलेन जस्तो छ। ए मिलेछ, सिडी यहाँ आएको छ है। सिडी र हेर्नुहोस् त एउटै आएको छ, एउटै आएको छ मिल्यो भनेपछि ल। त्यही भएर हाम्रो अप्सन नम्बर ए चाहिँ सही भयो ल। अब तपाईँले बी चेक गर्नु मिल्दैन, सी त मिल्दैन, डी मिल्दैन। यहाँ चाहिँ अप्सनमा चेक गर्नु पऱ्यो क्या, कुरो बुझ्नुभयो। अप्सनबाट चेक गर्नुभयो भने सजिलो भयो ल। लास्ट क्वेसनमा जाउँ। द लाइन जोइनिङ द मिडल पोइन्ट्स अफ द साइड्स अफ अ ट्रायङ्गल इज, एउटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गललाई मैले एबिसी भन्ने ट्रायङ्गल लेखिदिएँ है त। द लाइन जोइनिङ मिड पोइन्ट्स अफ द साइड्स, ल कुनै दुईवटा साइड यो र यो साइडको मैले मिड पोइन्टलाई के गरिदिएँ जोडिदिएँ, मिड पोइन्टलाई के गरिदिएँ जोडिदिएँ। यो र यो बराबरी, यो र यो बराबरी छ। यसलाई मैले इएफ भनेर लेखिदिएँ ल। त यो जुन इएफ छ, यो इएफ चाहिँ यो इएफ के हुन्छ भनेर सोधिराखेको छ। प्यारल टु द थर्ड साइड, हाफ टु द थर्ड साइड, बोथ अफ एबोभ, नन अफ दिज भनेको छ। त के हुन्छ त यसको लागि चाहिँ अब थियोरिटिकल प्रुफ हामीले यहाँ गर्न सक्दैनौँ, लामो हुन्छ। एउटा थियोरमै तपाईँहरूले यो पढ्नु भएको छ, 9 क्लासमा पढ्नु भएको थियोरम हो है। त 9 क्लासबाट पनि सोध्छ। 9 क्लासमा के पढ्नु भएको छ भने द लाइन जोइनिङ द मिड पोइन्ट्स अफ अ टु साइड्स अफ अ ट्रायङ्गल इज इक्वल टु द थर्ड साइड एन्ड हाफ अफ इट भन्ने पढ्नु भएको छ। यानि कि इएफ भनेको के हुन्छ बिसीसँग प्यारल हुन्छ र इएफ इज इक्वल टु 1/2 बिसी पनि हुन्छ है। यो थियोरमै तपाईँले पढ्नु भएको छ। यो थियोरम प्रुफ त म यहाँ गर्दिनँ, किनकि यो थियोरम तपाईँले पढ्नु भएको हो। 10 क्लासमा पनि कति थियोरमहरू पढ्नु भएको छ, थियोरम त याद हुनु पऱ्यो नि त होइन। सो हाम्रो के हुन्छ दुईटै हुन्छ। अप्सन नम्बर यो सी हो है, अप्सन नम्बर यहाँ डी लेखेको छ, अप्सन नम्बर डी होइन, यो अप्सन नम्बर सी हो। ल अप्सन नम्बर सी हाम्रो बोथ प्यारल पनि हुन्छ थर्ड साइडसँग, हाफ पनि हुन्छ थर्ड साइडसँग। यो चाहिँ मैले भनेको होइन, यो थियोरमले भन्छ। ल यो सँगै हामीले यो पार्ट पनि, यो पार्टको पनि 10वटा क्वेसन्सहरू हामीले प्र्याक्टिस गऱ्यौँ। अब अरू क्वेसन्सहरू छन्, जस्तो कि यहाँ हेर्नुहोस् अर्को पार्टमा हामी यो क्वेसन्स गर्छौँ। कसरी गर्ने होला भन्ने कुरो क्वेसन आएपछि हामी छलफल गरौँला। त आजको लागि मैले यति नै गरेँ। र तपाईँहरूलाई यदि ब्रिज कोर्सको साइन्स म्याथ अथवा साइन्स म्यानेजमेन्ट अथवा सिटिभिटीको कुनै पनि कोर्स जोइन गर्न मन छ भने हाम्रो यो नम्बर 9849595895 मा व्हाट्सएप अथवा भाइबरमा चाहिँ मेसेज गर्नुहोला। धमाधम रूपमा ब्रिज कोर्सका क्लासहरू भइराखेका छन् है। तपाईँले नेपालको जुनसुकै ठाउँबाट पनि हामीसँग अनलाइन क्लास लिन सक्नुहुन्छ। नोट्स, रेकर्डेड भिडियोज, प्र्याक्टिस क्वेसन्सहरू सबै पाउनुहुन्छ है त। ल आजको लागि यति नै, हस्त, धन्यवाद।